तपाईहरुले सिर्जना गरेको रोजगारी तपाईहरुले तिरेको ट्याक्स बाट हाम्रो ढुकुटी जति समृद्ध हुन्छ त्यसबाट चाहिँ हामीले एउटा कल्याणकारी राज्यलाई धान्न सकिने हदसम्म चाहिँ गर्ने हो। त्यसैले यो राइट लेफ्ट मिडल इत्यादिको बहसमा जानै परेन, एकदमै व्यवहारिक चाहिँ वेल्थ जेनेरेसन तपाईहरुले गर्दिने हो र त्यसबाट आएको एउटा अंश चाहिँ हामीले देश निर्माणमा लगाउने हो जुन चाहिँ निजी क्षेत्र संलग्न नहुने क्षेत्रहरूमा राज्य इन्टरभ्युन गरेर गर्ने एकदम सरल सिद्धान्तबाट नै हामी जानुपर्छ र तपाईँहरूलाई चाहिँ पखेटा फिजाएर उन्नको लागि के कस्तो कस्तो रेजिममा चाहिँ हामीले लाने हो त्यसमा चाहिँ सामूहिक रूपले अगाडि जानु। सो यु क्यान काउन्ट अन मी एज योर एलाय इन दिस रिगार्ड। अन्तमा अलिकति स्ट्रक्चरल सिफ्टहरूको बारेमा पनि होइन मैले भन्ने गरेको छु, यो डेमोग्राफी असाध्यै इम्पोर्टेन्ट छ जस्तो मलाई लाग्छ। यो झ्यालडोका साँच्चीकै सागुरिँदै छ क्या, 5 इयर्स अब अहिलेको युवा पलायनको मैले कुरा गरिराखेको छैन, यो टेम्पोररी फेनोमेननको रूपमा मान्छेहरू ल्याएछन्, त्यो पनि कति टेम्पोररी हो कति पर्मानेन्ट हो त्यसबारे बहस हुँदै गर्ला, तर हामीले गरेको डेमोग्राफिक प्रोजेक्सन अनुसार नै 2028 हामी एजिङ सोसाइटीमा जान्छौँ। अबको 5 वर्षमा धैर्य गर्ने कुर्ने समय हामीसँग वास्तवमा छैन र 2050 हामी एजेड सोसाइटीमा जान्छौँ। भनेपछि क्याचअप गर्ने के हो त, अर्को 5-10 वर्ष र त्यसपछिको अर्को 10-15 वर्ष त्यति बेला पनि हामीले इकोनोमीको स्वरूपलाई अलिकति सिफ्ट गराउनुपर्ने हुन्छ। यति छोटो समयमा चाहिँ हामीले प्रगति गर्नुपर्ने हुन्छ। त्यसपछि लगभग कुनै चमत्कारिक प्रविधि आएर सुति सुति खान सक्ने प्रविधि आयो भने अर्कै कुरा, तर त्यति सजिलो सर्टकट त छैन ड्युरेबल सक्सेसको लागि। त्यसैले योलाई अलि आत्मसात गरेर हामीले धेरै कुराहरूलाई त्यो सेन्स अफ अर्जेन्सीका साथ चाहिँ अगाडि बढाउनु पर्ने म देख्छु। दोस्रो जियो पोलिटिकल सिफ्ट होइन, इन्डियन चाइनिजहरूको कुराहरू हामी एकदम सतही ढङ्गले गर्छौँ, तर यसले कुन विदेश मन्त्री आयो कुन खुफिया एजेन्सी चाहिँ यहाँ सक्रिय भयो भन्नेतिर होइन क्या, इकोनोमिक फन्डामेन्टल्सहरू नै चेन्ज भइराखेको छ। 5-10 वर्ष अगाडिकै इन्डिया पनि धेरै चेन्ज भइसकेको छ नि, हामी बाल्यकालमा हुँदाखेरिको इन्डियाको इमेज र अहिले एकदमै फरक छ। भनेपछि कसरी जोडिने, चिन क्याचअप गरेर अर्को चरणमा गइसकेको छ, ऊ आफै नै एक्टिभली सेड गरिरहेछ लेबर इन्टेन्सिभ उद्योगहरू। स्यामसङ जस्तो हामीले सापेक्षिक हिसाबले सोफिस्टिकेटेड माने इलेक्ट्रोनिक्स उद्योगलाई उसले 10 वर्ष अगाडि नै भियतनाम सारिसकेको थियो। फुटवेयर र लेदर इन्डस्ट्रीलाई उसले 15 वर्ष अगाडि नै इथियोपिया सारिसकेको थियो होइन। अब सोच हामीले त्यो त्यसको सानो अंश पनि हामीले आकर्षित गर्न सकेनौँ किनकि हाम्रो आन्तरिक कलह र उसले गर्दाखेरि त्यो विदेशीहरू आकर्षित गर्न सक्ने हाम्रो अवस्था नै थिएन। अर्को हाम्रो जियोग्राफी पनि, मैले एउटा ट्विट गरेको थिएँ केही समय अगाडि, चीनतिर हेऱ्यौँ भने